कमल बजार मिडिया प्रालद्वारा सञ्चालित केबिएम अनलाइन टिभीमा म प्रस्तुत हिक्मत नेपाली आज पनि विशेष संवाद ल्याएर उपस्थित भइसकेको छु। आज नेपाल निजामती कर्मचारी संगठन को स्थापना दिवस हो र नेपाल निजामती कर्मचारी संगठन जिल्ला शाखा आसामका अध्यक्ष विष्णु जयसीजी हुनुहुन्छ र उहाँसँग छोटो प्रतिक्रिया लिन्छु। निजामती कर्मचारी संगठनले आम यो संगठनको हितका लागि के काम गरिराखेका छ र आज फलफुल वितरण कार्यक्रम पनि सम्पन्न भएको छ, यस विषयमा पनि छोटो प्रतिक्रिया लिन चाहन्छौँ। तपाईँलाई स्वागत छ। आजको कार्यक्रमको विषयमा र आफ्नो संगठनको विषयमा के कुरा राखिदिनुहोस् न। धन्यवाद हिमाची र यो केबिएम अनलाइन टिभीलाई हेर्नुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, नेपाल निजामती कर्मचारी संगठन जिल्ला कमिटी असमको तर्फबाट नमस्कार गर्न चाहन्छु र सँगसँगै हाम्रो यो नयाँ वर्ष 2079 सालको उपलक्ष्यमा पनि सम्पूर्ण सहकर्मी ज्यूहरूमा चाहिँ हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आज नेपाल निजामती कर्मचारी सङ्गठनको 32 स्थापना दिवस हो। यसै उपलक्ष्यमा हामीले आज यो जिल्ला कमिटीको आयोजनामा मगेलसेन मा अवस्थित जिल्ला अस्पतालमा भर्ना भएका बिरामीहरूलाई फलफुल वितरणका सँगै उहाँहरूको स्वास्थ्य लाभको कामना गर्ने कार्यक्रम भएको थियो र त्यो भर्खर सम्पन्न भएको छ। र निजामती कर्मचारी सङ्गठन एउटा चाहिँ पेसागत हकितका निमित्त लड्ने र अग्रणी सङ्गठन हो, जसले विगत लामो इतिहास बोकेको छ र विगतदेखि वर्तमानसम्म आइपुग्दाखेरि राष्ट्र सेवा कर्मचारीहरूका हक हितको संरक्षण र समर्थन र सेवा प्रवाहमा नागरिकहरूलाई पर्न जाने एउटा चाहिँ असर र त्यसलाई मूल्याङ्कन गरेर सार्वजनिक सेवा प्रवाहलाई कसरी प्रभावकारी बनाउन सक्ने, राष्ट्र सेवा कर्मचारीहरूलाई कसरी त्यो चाहिँ सेवा प्रवाहमा तल्लीन बनाउन सकिन्छ, कसरी उहाँहरूका समस्याहरूलाई समाधान गरेर यो नागरिक सन्तुष्टिका कुराहरू सेवा प्रवाहमा त्यसलाई ख्याल गर्दै विगत लामो समयदेखि काम गरिरहेको छ। र पेसागत अहिले हाम्रो चाहिँ 72 को 72 नेपालको संविधान जारी भए पश्चात देश संहितामा गएको छ र सङ्घीय राज्य घोषणा भइसकेपछि हामी कहाँ 3 तहको सरकार छ, स्थानीय सरकार अनि प्रदेश सरकार र सङ्घीय सरकार गरेर 3 तहको सरकार छ। यो 3 तहको सरकारमा हिजो मौजुदा कर्मचारीहरूलाई जसरी चाहिँ व्यवस्थापन गर्यो समाजन मार्फत र ती तत्कालीन समयमा रहेका कर्मचारीहरू र तत्पश्चात एउटा विज्ञापन मार्फत लोकसेवाका विज्ञापन मार्फत आएका कर्मचारीहरू र पूर्व जिल्ला विकास समितिको कार्यालय मार्फत नियुक्ति भई समायोजन भएका कर्मचारीहरू जो स्थानीय स्वायत्त शासन 2055 बमोजिम नियुक्ति हुनुभएको थियो र यी पेसाभित्र पनि विभिन्न क्याटागोरीका कर्मचारीहरू भनेर जसरी राज्यले क्याटागोरी गरिदिएको छ, जसरी विभेद गरिदिएको छ, यो विभेदलाई चाहिँ हटाएर आगामी दिनमा चाहिँ एउटा एकीकृत निजामती सेवा स्थापना होस् र सम्पूर्ण चाहिँ पेसाकर्मीहरू एउटा स्वाभिमानका साथ यसरी अगाडि बढ्न सकुन् र बाँच्न सकुन्, आफ्नो काम गर्न सकुन्, एउटा विभेद कर्मचारीहरू बिच विभेद सिर्जना नहोस् भन्ने अहिले चाहिँ एउटा सङ्गठनले एउटा आफ्नो माग अघि सारेको छ। यसै गरी एउटा सामाजिक सेवामा एउटा चाहिँ सरकारी सेवामा एउटा करारको रूपमा जालादारीको रूपमा काम गरिरहेका कर्मचारीहरूलाई जो विभेद भइरहेको छ र यो विषयमा पनि निजामती कर्मचारी सङ्गठनले आवाज उठाएको छ र उहाँ कर्मचारीहरू पनि जो आज सरकारले राज्यले स्थायी लोकसेवा मार्फत स्थायी कर्मचारीहरू पदपूर्ति गर्न नसकेको अवस्थामा जो करारमा जालादारीमा कर्मचारीहरू लिएर जनतालाई दिने जो सेवा प्रवाहमा चाहिँ उहाँहरूको जो भूमिका छ त्यो भूमिकालाई राज्यले बिर्सन हुँदैन, उहाँहरू पनि निजामती कर्मचारी सरह चाहिँ मान्यता दिनपर्छ र विभिन्न चाहिँ आन्तरिक प्रतिस्पर्धा मार्फत उहाँहरूको पनि स्थायीको प्रक्रियालाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने मान्यता कर्मचारी सङ्गठनले बोकेको छ र यसका लागि कर्मचारी सङ्गठन जिल्ला कमिटी अछाम लगायत विभिन्न तहका चाहिँ सङ्गठनहरूले त्यो जोरदार रूपमा माग उठाइरहेको छ र विगत लामो समयदेखि संसदमा अवरुद्ध रहेको सङ्घीय निजामती सेवा ऐनलाई चाहिँ काँडछाँड गरेर यी यस्ता यावत किसिमका समस्याहरूलाई त्योमा समावेश गरेर त्यसलाई चाहिँ तत्कालै चाहिँ जारी गर्नुपर्छ र तत्कालै पारित गर्नुपर्छ भन्ने माग उठाएको छ।
हाम्रो भर्खरै चाहिँ 11 राष्ट्रिय महाधिवेशन सकिएको छ जसले नयाँ नेतृत्व चयन गरेको छ लेखनाथ कोइराला सरको अध्यक्षतामा र अहिले जोरदार रूपमा चाहिँ कर्मचारीका हकका निमित्त लागिरहेका छन् र अहिले यही खालको हाम्रो प्लान छ र म सम्पूर्ण पेशागत कर्मचारीहरुलाई जो चाहिँ विभिन्न सेवामा समावेश हुनुहुन्छ उहाँहरुलाई नेपाली जनजाति कर्मचारी संगठनको स्थापना दिवसको उपलक्ष्यमा एउटा आग्रह गर्न चाहन्छु यो निजामति कर्मचारी संगठन देशको एकदम अग्रणी संगठन हो तपाईहरुका पेशागत हकको सुरक्षा गर्नको निमित्त यो संगठन जहिले अगाडि बढिरहनेछ तपाईहरु पनि यसमा चाहिँ आबद्ध भएर आफ्ना चाहिँ तत्कालै आउँदै गरेको स्थानीय तहको निर्वाचन 2079 लाई पनि मध्यनजर गरेर हाम्रा साथीहरुको विवरण संकलन गर्ने र उहाँहरुका पेशागत हकका निमित्त आवाज उठाउने लगायतका कार्यहरु अगाडि बढेका छन् र लगत्तै हामी अर्को बैठक बस्दै छ र जसले चाहिँ एउटा कार्ययोजना निर्माण गरेर सम्पूर्ण पालिकाहरुमा र संघीयमा समावेश भएका कर्मचारीहरु समेतलाई चाहिँ गोलबद्ध गरी 10 वटा पालिकामा अधिवेशन गर्ने नयाँ नेतृत्वहरु चयन गर्ने नेपालीगाउँमा इन्चार्जहरु तोक्ने लगायतका कार्यहरुको कार्ययोजना रहेको छ अब हामी लगत्तै त्यो कुराहरु सुरु हुन्छ अहिलेसम्म हजुरहरुका मागहरु पुरा नभएका मागहरु पनि हुन्न हैन तपाई अहिले स्थानीय तहमा मगलसेन नगरपालिकामा तपाई पोस्टिङ भएर आउनु भएको छ हैन केही ती मागहरु सम्बन्ध नभएका कुराहरु राज्यसँग ती कुराहरु केही छन् धेरै छन् राज्यले कर्मचारीहरु बीच एउटा जसरी एउटा सवारी चालकहरुलाई ए ग्रेड बी ग्रेड सी ग्रेड ए बी भन्ने र जसरी क्याटेगोरी गरिएको छ त्यसैगरी राज्यका सेवा प्रमाणमा रहेका कर्मचारीहरुलाई कराजालादारी स्थानीय अनि संघीय प्रदेश गरेर जोखेरावरी गरिएको छ र यो विभेद राज्यले गर्न हुँदैन एउटा सबैले सेवा प्रभावमा पुर्याएको योगदानलाई मध्यनजर गरेर निजामती सेवालाई एकीकृत निजामती सेवामा चाहिँ रूपान्तरण गरेर त्यो खालको एउटा कर्मचारी बीच पनि विभेदको वातावरण सिर्जना नगरी नागरिकहरूलाई सेवा प्रभावमा सहजता पुर्याउन पर्छ भन्ने हाम्रो एउटा जोरदार माग रहेको छ र लाग्छ आगामी दिनहरूमा अन्य पेसागत सङ्घहरू लगायतको एउटा त्यो खालको एउटा एउटा एकीकृत मागहरू गरेर यही पेसागत समय र सम्वादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ आफ्नो महत्त्वपूर्ण समयसँगै विचारहरू सम्प्रेषण गरिदिनु भएकोमा धन्यवाद हिमाची र टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू र सम्पूर्ण पेसाकर्मी साथीहरूलाई फेरि पनि नयाँ वर्ष 2079 सालको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु।